नमस्ते अनि स्वागत छ यहाँलाई मेरो च्यानलमा हैन आज मेरो स्पेशल भैंसीको मासु अनि यसमा इस्कुस अनि रायोको साग अनि यो मासुको दालमा पिडालु हालेर जिम्बुली जानेको ओ एम जी ल आप लोगको फिर म हिन्दीमै बताएंगे भैंस और इस्कुस इस्कुसको क्या बोल्दा हिन्दीमै पता नै इंग्लिशमै पता नै रायोको साग और ए काला दाल मासुका दाल और ए अरबी पिनानु बोलता है इसको इसको चिप्लो चिप्लो होता है सुलको जाता है और एक किम चिल्ली का अचार पिनानु ले सुलक लाइ दा फर्स्ट बाइट आज सुबह सुबह मैंने दोस्त को दोस्त से मिला था छोले छोले भटूरे खाया था थोड़ा पेट थोड़ा गुस्सा हो रहा है इसीलिए आज खाना थोड़ा ज़्यादा नहीं खा सकता शायद मैं इस्कुस र भैंसी त बबाल यो चाहिँ नि भैंसीको आलु मासु हो हैन तर यसलाई चाहिँ मजाले फ्राई गरेर लगभग सुगुडी सुगुडी यस्तो बनेको छ दामी यसमा इस्कुस हालेर पिनानु त यस्तै सेम सुगुडी यस्तो भयो मिठो ढङ्गर नभएपछि यस्तो हुन्छ यसरी खस्यो भने केटी मान्छेहरूले खस्यो सौताले खसेको केटाले खस्यो भने जारले खसेको भन्थ्यो अब के ढङ्ग नभएर ब्यालेन्स नभएर खस्यो यो चाहिँ इस्कुस इस्कुस त आउँदैछ इस्कुसको हिन्दीमा क्या बोल्ता है पता नहीं आप लोगकोमा इस्कुस ए प्लिज हिन्दीमा क्या है मेरे को पता नहीं नेपालीमै इस्कुस बोल्दा यसको मिठो क्या दामी भएको थैट यो अन्त देख लीजिए गाइस
ग्रीन चिल्ली को अचार टेस्टी बना है। मिठो हजुरहरु सबैलाई सधैं मेरो एउटै रिक्वेस्ट छ, जो नयाँ हुनुहुन्छ ड्याङ सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई पुरा हेरिदिनु होला, जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। त्यस्तो गरिदिनु भयो भने मलाई एकदमै भित्रबाट जागेर आउँछ इच्छा। दामी के भयो, सधैँ लेभल मात्रै क्रस गरिरहेको छ मिठोले। बिहान छोले भटोरे खाएर पेट ढुस्छ भयो, त्यो खान सक्दैन भने त क्या मिठो भयो। खाना अति मिठो, कृपया जो नयाँ हुनुहुन्छ ड्याङ्गै सब्स्क्राइब गरिदिइहाल्नु होला, अनि भिडियोलाई पुरा हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। आजको मेरो भैँसीसँग यो इस्कुस, यसलाई हिन्दीमा के भन्छ थाहा भएन, इस्कुस हिन्दीमा क्या बोल्दा पता नै, भैँस मेरो अघि खायो बहुत अच्छा, और काला दाल और अरबी पिनालु डके खायो बहुत अच्छा लगा। थ्याङ्क्स फर वाचिङ, आजको भिडियो यही अन्त गरेर आउँ, बाय बाय।